फेरि पहिले बाजा समाएर अभ्यास गऱ्यो भने जाने जस्तो लाग्छ, अभ्यास गरे जस्तो लाग्छ, तर धेरै समय लिन्छ। तर अलिकति लामो समय सङ्गीतमा तपाईँहरूलाई काउन्टको हिसाबले बसेको छ भने त्यसमा समस्या छैन। तर सुरुवातको चरणमा छ भने त्यस्तो नगर्नु होला कृपया। र अब यति भइसकेपछि अब हामीलाई के भयो, काउन्ट थाहा भयो, सब काउन्ट थाहा पायौँ, अनि त्यसपछि स्ट्रोक पनि थाहा पायौँ। अब के गर्ने, बजाउनको लागि टी भनेको के हो, आई भनेको के हो, टे भनेको के हो, मैले अघिल्ला भिडियोमा भन्दै आएको छु। अलिक स्पष्ट बुझ्नुलाई त्यहाँ हेर्नुलाई, तर पनि कति अरू भिडियो हेरिरहने होइन। मैले यहीँ पनि तपाईँहरूलाई थोरै त मैले अहिले पनि भनिहाल्छु है त। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा म हार्दिक स्वागत गर्छु। म आज यहाँहरू समक्ष चाहिँ मैले यो एउटा 6/8 को एउटा रिदम प्याटर्न लिएर आएको छु। अब हामीले यो नम्बर हेर्दा बित्तिकै, यो फ्र्याक्सन हेर्दा बित्तिकै न्युमेरेटरलाई मात्रै जोड दिने, डिनोमिनेटरलाई नदिने, अर्थात् माथिको मात्रै है, अंशलाई मात्रै जोड दिने, हरलाई नदिने भन्ने हुन्छ। यति मात्रै हेर्ने, माथिको हेर्दा बित्तिकै के भयो, 6 भनेपछि 6वटा सेटहरू, 1 सेट, 2टा सेट, तेस्रो सेट, चौथो, पाँचौँ, छैटौँ, 6वटा सेट छन्। एउटा सेटमा कहीँ एउटा एलिमेन्ट हुन्छ, त्योतिर नलागौँ, यो 6वटा सेट भनेर बुझौँ है त। अब 6 हामीले काउन्ट गर्नु पर्यो। हाम्रो काउन्ट के हुने भयो, 1 होइन, 2 हुने भयो, 3 हुने भयो, 4 हुने भयो, 5 हुने भयो, 6 हुने भयो। यो काउन्ट भयो। अब सब काउन्ट कस्तो कस्तो हुनसक्छ, यसको त सब काउन्ट एउटै छ। यो 1वटा भन्दैछु, यहाँ 2वटा छन्, यहाँ एउटा सब काउन्ट छ, यहाँ 2वटा गर्ने, यहाँ 2वटा, यहाँ एउटा गर्ने है। नेपाली अङ्ग्रेजी भयो, केही छैन। अब हेर्नुहोस् है, अब सब काउन्ट पनि निकालियो, काउन्ट पनि थाहा भयो, सब काउन्ट पनि निकालियो। अब स्ट्रोक चाहिँ पत्ता लगाउने। स्ट्रोक कति छ त, यहाँ लगभग, यहाँ त कस्तो छ भने यही सब काउन्टसँग बराबरी हुने स्ट्रोक छ। कहिलेकाहीँ सब काउन्ट र स्ट्रोक पनि बराबर हुनु, काउन्टसँग त हुन्न, थाहै छ तपाईँहरूलाई। मैले अघिल्ला भिडियोमा भन्दै आएको छु, यहाँ पनि थोरै बुझाउँला। अब सब काउन्ट यहाँ भएको हुनाले, किनकि यहाँ आई हान्नु पऱ्यो, आइटी हान्नु पऱ्यो, 3, 4, 5, 6, 7, 8, 9। ल हेर्नुहोस् के रहेछ, काउन्ट भनेको 6 होइन, सब काउन्ट भनेको कति रहेछ, 9। अब सब काउन्ट है, सब काउन्ट, अनि स्ट्रोक पनि के भयो त, स्ट्रोक पनि कति रहेछ, 9 नै रहेछ है, यो रिदमको सन्दर्भमा। अब यसलाई हामीले यति भइसकेपछि के गर्नु पर्यो, पहिला त पढ्न त जान्नु पर्यो। टी आई टे आई, टी टे आई टे आई, टी आई टे आई, टी टे आई टे आई, टी आई टे आई, टी टे आई टे आई। हेर्नुहोस् काउन्ट चाहिँ बराबर चलिरहेछ। यहाँभित्र मैले 2, 1 फरक फरक जस्तो छ त्यस्तै उच्चारण गरेको छु। अब स्ट्रोकमा जाउँ है त। टी आई टे आई, टी टे आई टे आई, टी आई टे आई, टी टे आई टे आई है। काउन्ट र स्ट्रोक कति फरक छ, काउन्ट त यस्तो टक टक बसेको छ, तर स्ट्रोकमा चाहिँ टी आई टे आई, किनकि स्ट्रोक भनेको हान्नु है, बजाउनु। अब यति बुझिसकेपछि अब यसलाई मनमा लिने गरी अभ्यास गर्नु पर्यो। विभिन्न कोण, यता फर्केर हुन्छ कि उता बसेर हुन्छ है। टी आई टे आई, टी टे आई टे आई, टी आई टे आई, टी टे आई टे आई। एवं रीतिले अलिक धेरै नै अभ्यास गर्नु होला। अनि यो 6 काउन्टभित्र हामीले विभिन्न स्ट्रोकहरू राख्न चाहिँ पहिला सक्ने। पहिला भित्र धारणा बनेपछि त्यही अनुसार आदेश बन्छ। अनि मात्रै यहाँ हान्ने, यहाँ नहान्ने, यति पटक हान्ने, यति पटक नहान्ने भन्ने चाहिँ आदेश मनले तयार भएपछि अनि बजाउने, पहिले बाजा नसमाउने। त्यसो नगर्नु होला। फेरि पहिले बाजा समाएर अभ्यास गऱ्यो भने जाने जस्तो लाग्छ, अभ्यास गरे जस्तो लाग्छ, तर धेरै समय लिन्छ। तर अलिकति लामो समय सङ्गीतमा तपाईँहरूलाई काउन्टको हिसाबले बसेको छ भने त्यसमा समस्या छैन। तर सुरुवातको चरणमा छ भने त्यस्तो नगर्नु होला कृपया। र अब यति भइसकेपछि अब हामीलाई के भयो, काउन्ट थाहा भयो, सब काउन्ट थाहा पायौँ, अनि त्यसपछि स्ट्रोक पनि थाहा पायौँ। अब के गर्ने, बजाउनको लागि टी भनेको के हो, आई भनेको के हो, टे भनेको के हो, मैले अघिल्ला भिडियोमा भन्दै आएको छु। अलिक स्पष्ट बुझ्नुलाई त्यहाँ हेर्नुलाई, तर पनि कति अरू भिडियो हेरिरहने होइन। मैले यहीँ पनि तपाईँहरूलाई थोरै त मैले अहिले पनि भनिहाल्छु है त। अब यहाँ अब टी भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, जस्तो मैले यहाँ तपाईँहरूलाई देखाएँ होइन। अब यहाँ अलिकति देखियो होला होइन। जस्तो मैले टी भन्यो भने पुरै 6वटै होइन। अब कर्ड्स अनुसार हुन्छ, मानौँ
6:1 पुरै हाल्यो भने टी भयो जस्तो यो टी भयो। तर हामीले यतिमा यो तलका 3वटा मात्रै कोर्स अनुसार हुन्छ यो पनि हैन। त्यसमा चाहिँ हाफ पार्ट इन्डेक्सले हाल्यो भने यो इन्डेक्सले हाल्यो भने यो चाहिँ के भयो आई भयो। टीएको बारेमा मैले भनिरहेको छु यो थम्सले थोरै हैन एउटा थम्ब यो थम्बले चाहिँ यसरी मैले के भने टीएको लागि यसरी माथितिर 3टा मात्रै हाल्ने के भयो टी भयो आई भयो टी भयो। मैले भन्दै पनि आएको छु फेरि भन्छु टी आई टी है त। यसरी चाहिँ हामीले बोल्छौँ यो। अब यसलाई बजाउने कसरी भन्ने कुरा आउँछ। बजाउँदाखेरि मैले एउटा आज कर्ड्सको त होइन तैपनि मैले एउटा कर्ड्स मात्रै समातेर यहाँ के गर्नु पर्यो कि अब यसलाई अब छिटो जाउँ है त। यसरी चाहिँ छिटो ढिलो गरेर गर्नु होला। अभ्यास पनि विभिन्न स्पिडमा गऱ्यो भने टाइमलाई चाहिँ फुकाउन खुम्चाउन सकिन्छ। त दर्शकवृन्द आजको यो भिडियो कस्तो लाग्यो आफ्नो धारणा स्पष्ट हुने गरी कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।